जागिर पाएको भएर बिहे गरेको भए मेरो आमा बुवा र मेरो परिवारको पनि राम्रै हुन्थ्यो। अब मेरो नराम्रो भए पनि मेरो आमा बुवाको लागि नराम्रो छैन, त्यो भाइ र त्यो सानो दाइले सबै राम्रै गरेको छ, आमा बुवाहरूलाई पनि खुसी नै छ। आमा सानैदेखि प्यारालाइसिसको बिरामी भएर खासै त्यो कडा मिहिनेत परिश्रम गर्न नसक्ने हुनुहुन्थ्यो। मैले त यिनको अगाडि त अझ राम्रो गरेर देखाउनु पर्छ भनेर बनेर देखाउने हो, म हराएर जान्छु, म लस्ट भएर जान्छु, म एक वर्षभरिमा समाप्त हुन् भन्नाले त हामीले गल्ती गरेको छौँ र हामी समाप्त हुनलाई केही बनेर देखाउनु पऱ्यो नि। त्यो प्रमाण त मान्छेले भनौँ न, म नि हिजो एउटा छोरी मान्छे थिएँ, म विदेशमा गएँ, दुःख गरेँ, कति गरेर नेपालमा आएर पनि मेरा दुईवटा छोरा सन्तान त्यस्ता साना लाला बाला छोरा विदेश पुगेर कमाएर आएर तिनको लागि केही गरेर पनि हिजो एउटा लेडिजले डिभोर्स गरे भन्दाखेरि चाहिँ सबैजनाले ओहो यो त अचुतो नै भयो है, डिभोर्स गरेको छोरीको हातबाट पानी चल्दैन भने जस्तो गर्ने समाजमा चाहिँ म एउटा डिभोर्सी महिला बनेर ती सन्तानलाई हुर्काएर सबै गरेर आज यो ती समाजको अगाडि यतिसम्म गरेर देखाउने चाहिँ म भएँ नि त। सर्टिफिकेट मात्रै सबैभन्दा ठुलो कुरो होइन, अनुभवहरू र काम सबैभन्दा ठुलो धर्म भनेको सेवा हो, दान हो। पातै दिने कोही छैन, पातै दिने कोही छैन, भात दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र बेघर यो पापी कर्म, बेघर यो पापी कर्म बेसाहारा भएको छ, बेघर यो पापी कर्म बेसाहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र 45 50 58 98 9845505898 बुढानीले कण्ठ रिमा सेवा समाज गल्फुटार मन्जरी स्कुल पछाडि रिमा सेवा समाज परिवार छ। अहिले यतिखेर 62 जनाबाट फेरि एकजना थपेर 63 जना हुनुभएको छ। हजुरहरू जो कोही यस रिमा सेवा समाजमा आउन चाहनुहुन्छ भने पनि हामीलाई फेसबुकमा टिकटकमा सम्पर्क के कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुनेछ र नम्बर पनि मैले भनिसकेको छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सबै। र दर्शकबिन, यदि तपाईँहरू आफ्नो बर्थडे अथवा कुनै कार्यक्रमहरू गर्न चाहनुहुन्छ या कुनै बा आमालाई खानाहरू खुवाउन चाहनुहुन्छ, एक साग मात्रै भए नि खुवाउँछु भन्न चाहनुहुन्छ, या अथवा तपाईँहरू आएर बा आमाको आशीर्वाद दिन चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ होइन? त्यसो गर्दा एकदम सबै हाम्रो यो चलेकै त्यसै गरी छ, यहाँ कसैको न सरकारले त्यस्तो राज्यको ढोका ढकढकाएर अहिलेसम्म केही आएको पनि छैन र हामीले कुनै यस्तो रेगुलर आउने कुनै डोनेसन पनि छैन। यस्तै घर दैलो मुठीदान अनि यस्तै दाता माताहरूको कसैको जन्मदिन, कसैको एनिभर्सरी, कसैको तिथि श्राद्ध, यस्तै यस्तैबाट नै छाटारेर यो छोरीले यति धेरै सेवा गर्दैछ। हजुरहरूको पनि त्यस्तै दिनहरू, जन्मदिन मनाउनु छ, एनिभर्सरी मनाउनु छ, केही गर्नु छ भने र आफ्नो इच्छाले यी बुवा आमाहरूलाई केही सेवा गरौँ न भनेर तपाईँहरूले आएर 5 किलो चिनी नै किनिदिनु भयो भने पनि र एउटा सिलिन्डर ग्यासै भरिदिनु भयो भने धेरै ठुलो कुरा हुनेछ। तपाईँहरू सबैजनाले यस्तै सेवाको भाव बढाएर माया गरिदिनु होला भन्न चाहन्छु। असमय सम्वादको लागि धन्यवाद दिन चाहन्छु र दर्शक पनि यसको बाँकी अर्को भाग भने हामी फेरि लिएर आउनेछौँ। ल, राम्रोसँग बस्नु होला है त, हामी जाँदैछौँ। अब हामी पक्कै पनि अब दर्शकलाई तपाईँको अर्को भिडियो पनि देखाउनेछौँ। यो भिडियो हालिसकेपछि पक्कै पनि धेरैजना दर्शकले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, चिन्नु पनि हुनेछ होइन है त। हस्, राम्रोसँग बस्नु होला है, दुःख नदिनु होला है त। गर्नुभएको र यो समाजमा पुर्याएर यो समाजमा पुर्याउनु भयो, पुर्याइदिनु भएको म पनि धेरै धन्यवाद भन्न चाहन्छु र अब भिडियो पनि राखिदिनु हुने कुरामा पनि म हजुरहरूप्रति धेरै आभारी भएर धन्यवाद। अब आफै पनि लाइभमा बस्ने टिकटकमा नै मिल्दैन होइन, बुझ्छ, त्यो बेसाराकै घर हो भनेर तपाईँ अहिले भर्खर जोइन हुँदै हुनुहुन्छ, यहाँ पुग्दा त हामी सहारा होइन, त्यही त पहिला एउटा भन्नुहोस् न, एउटा भन्नुहोस् अनि त्यस पछाडि सहारा पाएपछिको भनेर खुलाउनुहोस्, भोलिदेखि पुऱ्याउनुहोस्। दिनदिनै कविता ल्याउनुहुन्छ त्यो अम्बिका दाईले, अनि दिनकै मेरो लाइफबाट बस्ने, त्यसो गर्दा गर्दै भाउजूले चाहिँ मन पराएर अनि यहीँ माग्न आएर बिहा गरेर लगेको उहाँलाई, जसले तपाईँले लिएर जानु भएको थियो नि अघि, हो उहाँ नै दिदी, मबाट माग्न आउनु भयो अम्बिका दाईलाई, उहाँको अब त्यो तपाईँको कति मिठो मिठोहरू छ त्यस्तै व्यक्त गर्ने भाव, तपाईँलाई अमेरिका पुग्न सक्ने चान्स छ यहाँ, उहाँ अर्को छ नि के अरे छ यहाँ उहरू, तर अपर्च्युनिटी छ, त्यसलाई चाहिँ पहिला आफू बन्नु पर्यो, आफू रहे संसार रहन्छ, तपाईँ जस्तो एजुकेटेड मान्छेलाई
हामी जस्ता भुसुनाले सुन्नु सिकाउनु पर्दैन यस्ता कुराहरू हो कि भन्नु त होइन, सबै एजुकेटेड हो। अब यो सर्टिफिकेट मात्रै सबैभन्दा ठुलो कुरो होइन, अनुभवहरू र काम सबैभन्दा ठुलो धर्म भनेको सेवा हो, दान हो। अब हुन त काट न त्यो उसलाई, त्यही भएर दानीहरू सेवा गर्नेहरू नै महान हो। अस्ति भन्न चाहन्छु यो मुक्तको, पातै दिने कोही छैन, पातै दिने कोही छैन, भात दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र बेघर यो पापी कर्म, बेघर यो पापी कर्म बेसाहारा भएको छ, बेघर यो पापी कर्म बेसाहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र पातै दिनेको हि छैन। जागिर पाएको भएर बिहे गरेको भए मेरो आमा बुवा र मेरो परिवारको पनि राम्रै हुन्थ्यो, मेरो नराम्रो भए पनि मेरो आमा बुवाको लागि नराम्रो छैन, त्यो भाइ र त्यो सानो दाइले सबै राम्रै गरेको छ, आमा बुवाहरूलाई पनि खुसी नै छ। आमा सानैदेखि प्यारालाइसिसका बिरामी भएर खासै त्यो कडा मेहनत परिश्रम गर्न नसक्ने हुनुहुन्थ्यो। मैले त यिनको अगाडि त अझ राम्रो गरेर देखाउनु पर्छ भनेर बनेर देखाउने हो, म हराएर जान्छु, म लस्ट भएर जान्छु, म एक वर्षभरिमा समाप्त भन्नाले त हामीले गल्ती गरेको छौँ र हामी समाप्त हुनलाई केही बनेर देखाउनु पऱ्यो नि। त्यो प्रमाण त मान्छेले भनौँ न, म नि हिजो एउटा छोरी मान्छे थिएँ, म विदेशमा गएँ, दुःख गरेँ, कति गरेर नेपालमा आएर पनि मेरा दुईवटा छोरा सन्तान त्यस्ता साना लाला बाला छोरा विदेश पुगेर कमाएर आएर तिनको लागि केही गरेर पनि हिजो एउटा लेडिजले डिभोर्स गरे भन्दाखेरि चाहिँ सबैजनाले ओहो यो त अचुतो नै भयो है, डिभोर्स गरेको छोरीको हातबाट पानी चल्दैन भने जस्तो गर्ने समाजमा चाहिँ म एउटा डिभोर्सी महिला बनेर ती सन्तानलाई हुर्काएर सबै गरेर आज यो ती समाजको अगाडि यतिसम्म गरेर देखाउने चाहिँ म भएँ नि त। सर्टिफिकेट मात्रै सबैभन्दा ठुलो कुरो होइन, अनुभवहरू र काम सबैभन्दा ठुलो धर्म भनेको सेवा हो, दान हो। पातै दिने कोही छैन, पातै दिने कोही छैन, भात दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र पातै दिने कोही छैन, भात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र बेघर यो पापी कर्म, बेघर यो पापी कर्म बेसाहारा भएको छ, बेघर यो पापी कर्म बेसाहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र समस्याले सताउँदा साथ दिनेको हुन्छ र 45 50 58 98 9845505898 बुढानीले कण्ठ रिमा सेवा समाज गल्फुटार मन्जरी स्कुल पछाडि रिमा सेवा समाज परिवार छ। अहिले यतिखेर 62 जनाबाट फेरि एकजना थपेर 63 जना हुनुभएको छ। हजुरहरू जो कोही यस रिमा सेवा समाजमा आउन चाहनुहुन्छ भने पनि हामीलाई फेसबुकमा टिकटकमा सम्पर्क कन्ट्याक्ट गरेर चाहिँ आउन सक्नुहुन्छ र नम्बर पनि मैले भनिसकेको छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सबै। र दर्शकबिन, यदि तपाईँहरू आफ्नो बर्थडे अथवा कुनै कार्यक्रमहरू गर्न चाहनुहुन्छ या कुनै बा आमालाई खानाहरू खुवाउन चाहनुहुन्छ, एक साग मात्रै भए नि खुवाउँछु भन्न चाहनुहुन्छ, या अथवा तपाईँहरू आएर बा आमाको आशीर्वाद दिन चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ होइन? त्यसो गर्दा एकदम सबै हाम्रो यो चलेकै त्यसै गरी छ, यहाँ कसैको न सरकारले त्यस्तो राज्यको ढोका ढकढकाएर अहिलेसम्म केही आएको पनि छैन र हामीले कुनै यस्तो रेगुलर आउने कुनै डोनेसन पनि छैन। यस्तै घर दैलो मुठीदान अनि यस्तै दाता माताहरूको कसैको जन्मदिन, कसैको एनिभर्सरी, कसैको तिथि श्राद्ध, यस्तै यस्तैबाट नै छाटारेर यो छोरीले यति धेरै सेवा गर्दैछ। हजुरहरूको पनि त्यस्तै दिनहरू, जन्मदिन मनाउनु छ, एनिभर्सरी मनाउनु छ, केही गर्नु छ भने र आफ्नो इच्छाले यी बुवा आमाहरूलाई केही सेवा गरौँ न भनेर तपाईँहरूले आएर 5 किलो चिनी नै किनिदिनु भयो भने पनि र एउटा सिलिन्डर ग्यासै भरिदिनु भयो भने धेरै ठुलो कुरा हुनेछ। तपाईँहरू सबैजनाले यस्तै सेवाको भाव बढाएर माया गरिदिनु होला भन्न चाहन्छु। समय सम्मको लागि धन्यवाद दिन चाहन्छु र दर्शक पनि यसको बाँकी अर्को भाग भने हामी फेरि लिएर आउनेछौँ। ल राम्रोसँग बस्नु होला है त, हामी जाँदैछौँ। अब हामी पक्कै पनि अब दर्शकलाई तपाईँको अर्को भिडियो पनि देखाउनेछौँ। यो भिडियो हालिसकेपछि पक्कै पनि धेरैजना दर्शकले तपाईँलाई
आशीर्वाद दिनुहुनेछ, चिन्नुहुने चिन्नु पनि हुनेछ होइन है त, हस् राम्रोसँग बस्नु होला है, दुःख नदिनु होला है त, गर्नुभएको र यो समाजमा पुर्याएर यो समाजमा पुर्याउनु भयो पुर्याइदिनु भएकोमा पनि धेरै धन्यवाद भन्न चाहन्छु र अब भिडियो पनि राखिदिनु हुने कुरामा पनि म हजुरहरूप्रति धेरै आभारी भएर धन्यवाद। अब आफै पनि लाइभमा बस्ने टिकटकमा नै मिल्दैन होइन बुझ्छ, त्यो बेसहाराकै घर हो भनेर तपाईँ अहिले भर्खर जोइन हुँदै हुनुहुन्छ, यहाँ पुग्दा त हामी सहारा होइन त्यही त पहिला एउटा भन्नुहोस् न, एउटा भन्नुहोस् अनि त्यस पछाडि सहारा पाएपछिको भनेर खुलाउनुहोस् भोलिदेखि पुऱ्याउनुहोस्, दिनदिनै कविता ल्याउनुहुन्थ्यो त्यो अम्बिका दाईले अनि दिनकै मेरो लाइफबाट बस्ने, त्यसो गर्दा गर्दै भाउजूले चाहिँ मन पराएर अनि यहीँ माग्न आएर बिहा गरेर लगेको हो उहाँलाई, जसले तपाईँलाई लिएर जानु भएको थियो नि अघि हो उहाँ नै दिदी, मबाट माग्न आउनु भयो अम्बिका दाईलाई, उहाँको अब त्यो तपाईँको कति मिठो मिठोहरू छ त्यस्तै व्यक्त गर्ने भाव, तपाईँलाई अमेरिका पुग्न सक्ने चान्स छ यहाँ, उहाँ अर्को छ नि के अरे छ यहाँ ऊहरू, तर अपर्च्युनिटी छ त्यसलाई चाहिँ पहिला आफू बन्नु पर्यो, आफू रहे संसार रहन्छ, तपाईँ जस्तो एजुकेटेड मान्छेलाई हामी जस्ता भुसुनाले सुन्नु सिकाउनु पर्दैन यस्ता कुराहरू हो कि भन्नु त, होइन सबै एजुकेटेड हो, अब यो सर्टिफिकेट मात्रै सबैभन्दा ठुलो कुरो होइन, अनुभवहरू र काम सबैभन्दा ठुलो धर्म भनेको सेवा हो, दान हो, अब हुन त काका न त्यो उसलाई त्यही भएर सेवा गर्नेहरू नै महान हो, अस्ति भन्न चाहन्छु यो मुक्तको पातै दिने कोही छैन, पातै दिने कोही छैन भात दिनेको हुन्छ र, पातै दिने कोही छैन भात दिनेको हुन्छ र, समस्याले सताउँदा साथ दिनेको हुन्छ र, पातै दिने कोही छैन भात दिनेको हुन्छ र, समस्याले सताउँदा साथ दिनेको हुन्छ र, बेघर यो पापी कर्म, बेघर यो पापी कर्म बेसाहारा भएको छ, बेघर यो पापी कर्म बेसाहारा भएको छ, यो जिन्दगी ढल्न खोज्दा हात दिनेको हुन्छ र, समस्याले सताउँदा साथ दिनेको हुन्छ र, पातै दिनेको ही छैन।